दर्शकवृन्द, अहिले हामी काठमाडौँको गङ्गापुर स्थित नयाँ बस पार्कमा छौँ। नयाँ बस पार्कमा आउँदाखेरि यहाँ दसैँको लागि घर जाने यात्रुहरूको एकदम भिडभाड देखिन्छ। टिकटको लागि दुई दिन अगाडिदेखि यो टिकटको अग्रिम बुकिङ खुला गरे पनि यहाँ सहज रूपमा टिकट पाउन नसकेको सर्वसाधारणहरूको गुनासो पनि रहेको छ। अनलाइन टिकट बुकिङ खुला भने पनि यहाँ टिकट लिन आउनेहरू यात्रुहरू चाहिँ अनलाइनको बारेमा त्यति ज्ञान नभएको कारण हो कि या के कारणले हो, बस पार्कमै लाइन बस्न चाहिँ आएको हामी देख्न सक्छौँ। घटस्थापना नजिकिँदै गर्दा सरकारले यातायातका साधनको अग्रिम टिकट बुकिङ खुला गरेको थियो। गत शनिबार बिहानैदेखि नयाँ बस पार्कमा टिकट लिनेहरूको भिड लागेको थियो। तर अग्रिम टिकट बुकिङका लागि बस पार्क पुग्नेहरूले भने सहज रूपमा टिकट नपाएको गुनासो गरेका छन्। पाएन टिकट, पछि टिकट पाएपछि जान्छु, न त यति बस्नु पर्ला, बस्नु त्यति हुन्छ, अब टिकट बढी दिनु पर्यो, हामीलाई सजिलो छ भनेर अलिक चाँडै दसैँभन्दा पहिला घर जानुपर्छ, टिकामा घर बस्नुपर्छ, त्यही हो। बाटोको समस्याले गर्दा के कसो होला, गाडी टिकट पाइएला नपाइएला, त्यही पनि हामी लाइनमा बसिरहेको छौँ। गर्मी छ यस्तो, अस्तिसम्म पानीको समस्या, अब गर्मीको समस्या, यही त हजुर, के गरौँ। बुकिङ खोलेको त भर्खर दुई तिन दिन भयो, त्यो अनुसार त पाउनुपर्ने टिकट त्यही पनि पाइरहेको छैन अहिलेसम्म। अब म धनगढी जाने मान्छे भएकोले अब अहिले 17 गतेदेखि 23 गतेसम्म सबै पुरै बुकिङ छ, एकदमै एक पनि सिट छैन भन्ने कुरो भइरहेछ। त्यही भएर अब आपत छ भन्नु पऱ्यो, अब घर दसैँ तिहार मान्न जानु पऱ्यो, त्यही भएर अब जान कठिन छ। बिमार ल्याएर आएको हुनाले अहिले घर जान पाएको छैन। हामीलाई चाहिँ भाडा बिहान 4 बजे आएको, यहाँ आउनुहोस् टिकट मिल्छ, गाडी खोलिसकेको छ भनेर बिहान 4 बजे आएकोले अहिलेसम्म गाडी पनि मिलेको छैन। अब घर कसरी जाने के गर्ने भनेर चाहिँ त्यही पर्खाइमा छौँ, कतिखेर गाडी खोल्छ र कतिखेर जाने भन्ने कुरा छ। सेवाग्राहीहरूले टिकट बुकिङमा सहज अवस्था नरहेको गुनासो गरिरहेको बेला यातायात व्यवसायहरूले भने यात्रुहरूले भने जस्तो त्यस्तो असहज नरहेको दावी गर्छन् भने आवश्यकता अनुसार सवारी साधन थपेर पनि व्यवस्था गर्ने दावी पनि गरेका छन्। हाम्रो यहाँ प्याकै भएको छैन, अगाडि 100 वटा भन्दा बढी छ, हाम्रो गाडी प्याक भएको छैन। अरू प्रालीहरूको म भन्न सक्दिनँ, हामी पश्चिम नेपालले चाहिँ गाडी पुगेन भनेर तपाईँको एउटा गाडी चल्ने ठाउँमा, दुईवटा गाडी चल्ने ठाउँमा 5 वटा 6 वटा 7 वटा दिनको त्यो गाडी थप गरेर हामीले दिइरहेछौँ। अहिलेसम्म टिकट पाइएन भन्ने मान्छे छैन, तपाईँ सजिलो भइरहेछ। दसैँमा घर जाने हतारो कतिसम्म देखिन्छ भने गत शनिबार दिनभर परेको झरीमा पनि सर्वसाधारणहरू टिकट लिन छाता ओढेरै बिहानैदेखि लाइनमा बसेका थिए। सुदूरपश्चिमतर्फ जाने दार्चुला, डडेलधुरा, धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा पूर्वका ताप्लेजुङ, इलाम, काकडभित्ता, उदयपुर लगायतका टिकट काउन्टरमा सबैभन्दा बढी भिडभाड देखिन्थ्यो। हरेक वर्ष दसैँ मनाउनका लागि काठमाडौँबाट लाखौँ मानिस राजधानीबाट बाहिरिने गर्दछन्। नेपालमा दसैँको बेलामा सबैभन्दा बढी यात्रुको ओहोरदोहोर हुने गर्दछ। तर सरकारले दसैँको बेलालाई सहज बनाउनुको सट्टा झारा टार्ने काम मात्रै गर्दै आएको छ, जसका कारण सर्वसाधारणले दसैँमा सधैँ कष्टपूर्ण र महँगो यात्रा गर्नुपर्ने बाध्यता छ। महान चाड दसैँ जस्तो बेलामा घर जाने हाम्रो यात्रुहरूको लागि टिकट व्यवस्थाको लागि सरकारवालाहरूले समयमै ध्यान दिन अति जरुरी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ।